बिग्रेको त प्रयोग गर्न जान्नु पर्यो नि हेलो साथीहरू स्वागत छ भाइरल नेपाली ज्ञानमा टिकटक ब्यान भएसँगै अधिकांश टिकटक प्रयोग गर्ने नेपाली जनताहरू माझ दुःख छाएको छ विभिन्न तरिकाले टिकटक चलाउन खोजिरहँदा कि त चल्दै नचल्ने कि त स्लो हुने समस्याले गर्दा टिकटक प्रेमीहरू बोर्ड भइरहेका छन् यसैबीचमा भिपिएन प्रयोग गरी टिकटक चलाउँदा ब्याङ्क खाता नै रितने दर पनि छाएको छ टिकटक बन्द भएको यो अवस्थामा हर्क साम्पाङले हालसालै टिकटक ब्यानको कारणले सरकार विरोधी आन्दोलन हुन सक्ने धारणा व्यक्त गरेका छन् मङ्सिर तीन गते आफ्नो सामाजिक सञ्जालमा फेरि एकपटक पोस्ट गर्दै उनले टिकटक बन्द गरेर यो सरकारले लोकप्रियता गुमायो पुनः सञ्चालनमा ल्याएर आफ्नो बचाउ गरोस् होइन भने सरकार विरोधी आन्दोलनमा आम जनता समेत लाग्न सक्ने देखिन्छ लेखेका छन् जुन पोस्टमा धेरैले उनको समर्थन गरेका छन् भने कसैले भने उनी प्रधानमन्त्री नभएको भन्दै नगर प्रमुखको काम मात्र गर्नु र जनता भड्काउने काम नगर्नु पनि सुझाएका छन् त्यसो त हर्कसाम्पाङले टिकटक ब्यान गर्नु मूर्खता हो र स्वतन्त्रताको हनन हो भनेको यो पहिलो पटक भने होइन उनले टिकटक ब्यानको निर्णय आएकै दिन निरङ्कुश सरकारले आफ्नो आलोचना सहन नसकेर तिकतक बन्द गराउने निर्णय गरेको भनेका थिए सोही दिन उनले सरकार निरङ्कुश बन्दा सञ्चार माध्यम सबै बन्द गर्नेछ जस अनुसार फेसबुक पनि बन्द गरिने बताएका थिए यसो भएमा जनताले असन्तुष्ट भई नेताहरूमाथि जाइ लाग्ने लेखेका थिए त्यसका साथै उनले बोल्न पाउने गणतन्त्रमा तिकतक ब्यान भन्दै यो फोटोमार्फत व्यङ्ग पनि गरेका थिए तेजपोषी को और कुपोषण में फेरी होने, प्रस्ताचारी विरुद्ध सामाजिक संजाल भरी जनता ले आक्रोश व्यक्त थाले पोषी सामाजिक संजाल नए प्रतिबंदित होने देखिंसा पनी बने थिए। टिकटॉक बंद करना खुश सा युनिकम सरकार, यो सरकार वही खकार हो हैक तू जनता खुशी वही को रमाए को हेना न सकने सरकार। यो निकममा सरकारलाई बिहानदेखि आधा रातसम्म गाली गरौँ जय देश भन्दै तिकतक ब्यान गर्ने निर्णय गरेको दिन उनको तर्फबाट क्रोधपूर्ण पोस्टहरू लगातार भएका थिए र अन्तिम पोस्टमा भने उनले जति स्टेटस लेख्नु छ लेखिहाल है भरे बेलुकीसम्म फेसबुक पनि बन्द गर्छ होला यो सरकारकी खकारले म चाहिँ निस्के काम गर्न लेखेका थिए यसरी नै फेरि भोलिपल्ट दुई सालमा हुने निर्वाचनमा टिकटकै कुरा मात्र उठाएर प्रतिस्पर्धीलाई धुलो चताउने भन्दै व्यङ्ग गरेका थिए सोही दिन अर्को पोस्टमा टिकटक बन्द गरेर जनता खुसी बन्न नदिने केन्द्र सरकारलाई जाठो सरकार समेत भनेका थिए यसै सिलसिलामा उनले अर्को पोस्टमा भने तिकतक ब्यान गर्नुमा चाइनिज सफ्टवेयर नचलाउने विदेशी प्रभुको आदेशमा तिकतक ब्यान गरिएको हुन सक्ने आशंका व्यक्त गरेका छन् यसै पोस्टमा उनले सबै कुराको राम्रो नराम्रो पक्ष हुने र यसको प्रयोग र सोचाइमा भर पर्ने बताएका थिए यसरी लगातार तिकतकको समर्थन र सरकारको विरुद्ध बोलिरहँदा उनलाई धेरैले यो मेयर काम छैन भन्दा उनले आफू अल्छी र कामचोर नै हो भनेर मजाक उडाएका थिए यसरी नै उनले पछिल्लो विभिन्न पोस्टहरूमा टिकटक बन्द गरेको होइन ना, नागरिकको सूचना र मनोरञ्जनको अधिकार बन्द गरिएको हो क ख लेख्न सिक्ने र लेख्न जान्नेको हात काट्ने राणा शासन र रा अहिलेको प्रविधि निषेध गर्ने सरकारको शासन एउटै हो भ्रष्टहरूको शासन टिकाउनकै लागि सूचना र चेतनाको मूल माध्यम माध्यमरूपी सबै सामाजिक सञ्जालहरू बन्द गर्ने यो हरकतको खुलेर विरोध गरौँ टिकटक लभरहरू एक हौ टिकटक चलाउनेले बिगारेको हो कि सत्ता चलाउनेले बिगारेको हो यो देश समेत भनेका थिए त्यसपछि भने टिकटक बन्द भइसकेपछि टिकटक चलाउन अनेक जुक्ति लगाउँदा जनताले दुःख भोग्न परेको कुरा उठाउँदै हर्क साम्पाङले लेखेका थिए अहिले विभिन्न विधि अपनाएर टिकटक चलाउन खोज्दा अनलाइन खाताबाट पैसा चोरी हुँदै गरेको भन्ने कुरा सुनिएको छ यो निकम्मा सरकारले यही दुःख दिनलाई यो निरङ्कुश कदम चाल्या हो यसरी नै उनले कसले भन्यो त्यो टिकटक हो भन्ने त्यो त सूचना र मनोरञ्जनको अधिकार पो त भन्दै टिकटक खुलाउन आन्दोलन गर्नुपर्छ भनेका छन् टिकटक बिग्रेको थियो अश्लीलता भरे के के भरे भन्छ त्यो त प्रयोग गर्न जान्नु पर्यो नि बाइक चढ्दा पनि त दुर्घटना हुन्छ नि त हुँदैन र दुर्घटना भएर छिमेकीको त खुट्टा भाँच्यो म चढ्दै चढ्दिन भन्नु हामीले भन्नु बिजुली पाल्दाखेरि पनि कहिले कहिले आग लागि हुन्छ अब आग लागि हुँदो रहेछ नि यो बिजुली नल्याउ भन्नु हामीले त्यो भन्नु त्यसले गर्दाखेरि हरेक कुराको प्रयोग हामी कसरी गर्छौँ भन्ने कुरा टिकटकमा कति मान्छेहरू खुसी छन् नि त छैन होइन एउटा सानो पुलमा भए पनि अलिकति नाचेको छ यसो हाँसेको छ त्यति हाँसदा नाच्दाखेरि के बिग्रियो जनता हाँसेको मन नपर्ने सरकारलाई म त जनता त हाँसिरहनु भन्छु होइन नाचिरहनु भन्छु के टेन्सन लिइरहनु र यो सरकारले जुन टिकटक बन्द गरेको छ यो चाहिँ धेरैवटा कारण हुन सक्छ होइन अमेरिका र भारतको चपेटमा परेको नेपालले चाइनाको प्रडक्टलाई तपाईँको छैन मार्केटमा नराख्ने भन्ने एउटा त्यो पनि हुन सक्छ हुन सक्छ है मैले यही हो भनेर चाहिँ भनेको छु अर्को कुरा अब पोल खुल्यो नि त म अब एउटा छैन स्वतन्त्र अभियान त हिजो यो गल्ली गल्ली एक्लै कुदिन्थे मोबाइल थियो मसँग फेसबुक थियो फेसबुक नभएकोमा मम्ची नम्ची थिएर जितिन थिएँ होइन त्यस्तै हो टिकटक पनि है टिकटक के अरे फेसबुक यस्तो त एक सयवटा आओस् भन्छु म त टिकटक होइन ट्विटर इन्स्टाग्राम के जति फेसबुक के के थुप्रो आओस् न होइन अनि जनताको चाहिँ सूचना पाउने अधिकार जनताको मनोरञ्जन पाउने अधिकार सरकारले खोज्नुहुन्छ मिल्दै मिल्दैन यो भएको कारणले गर्दाखेरि हामी सबैजना यस्तो सरकारको निरङ्कुश कदम भन्छु म चाहिँ पहिला ज्ञानेन्द्र शाहले तपाईँको फोन जोन बन्द गरिदिएको थियो एक हप्ता दस दिन त्यस्तै कि अब टिकटक बन्द हुन्छ के समयपछि फेसबुक बन्द हुन्छ त्यसपछि युट्युब बन्द हुन्छ त्यसपछि सबै कुरा बन्द हुन्छ अनि पछि गएर चाहिँ हुलाकमा है मलाई भेट्न आउँदाखेरि त हुलाकमा चिठी पठाएर आइराखेको यी धारणहरूमा तपाईँको प्रतिक्रिया अवश्य कमेन्ट गरिदिनुहोला होस् त यो भिडियोको लागि यति नै भिडियोको जानकारी मन परेमा लाइक सेयर र कमेन्ट अवश्य होला साथै यस्तै यस्तै भाइरल अपडेटका लागि हाम्रो च्यानल सब्सक्राइब गर्न होला यतिन्जेल हामीलाई साथ दिनुभएकोमा यहाँलाई धन्यवाद छ